ल साथीहरू, यहाँ अलिकति प्राविधिक गडबड भयो है। ल ओके, हामी थियौँ यहाँ साथीहरू है। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण हो, बानीहरूको निर्माण हो। मैले तपाईँहरूलाई भनेको थिएँ, बाबाका पनि बा, बाबाका पनि बा को हुन् त हजुरबा? रुसो हुन्, रुसमा बस्छन्, सबभन्दा ठुलो हुन्छन् है। सम्झने सम्झाउँदाखेरि त्यसरी सम्झिने, सबभन्दा ठुलो रुस, बाबाका पनि बा रुसो। किन यसो भनेको भने नि, एउटा बा भने बानी हो, हजुरबा त्यसै भन्न पाइन्छ। बानीहरूको निर्माण, बानी भने बानीहरूको निर्माण, बानीको निर्माण भन्ने रुसो हो, एउटा बा भने यो। अर्को बा तपाईँ याद गर्नुहोस्, बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्, प्रवर्तक, सम्झिनुहोस्, बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। अर्को बा भने के होला भन्नु त, कसैले कतिको सम्झना रहेछ साथीहरूलाई, हेरौँ त। छिरिहाल्नु है, जुम भित्र आउट नहुनु साथीहरू, किनभने तपाईँ यहाँ 500 भन्दा लिमिटेसन भएपछि साथीहरू बाहिर कति यहाँ फोन आगाइ छ है, आउट नहुनु होला साथीहरू। ल भन्नु त, बाल केन्द्रित पर्दा रुसो भने मैले, अर्को बाघ के हो? बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने रुसो हो। बालक एउटा पुस्तक हो जसको पाना पाना कसले पढ्नुपर्छ, शिक्षकले पढ्नुपर्छ भन्ने रुसो हुन्। पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भन्ने पनि रुसो हुन्। गुड, मिलाउनु भयो साथीहरूले। त्यसैले यो भनाइ कसको रहेछ त, अब भन्नु त, रुसो बारुसो, सम्झनुहोस् है, बारुसो सम्झनुहोस्। नेक्स्ट क्वेसन साथीहरू, आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु नै शिक्षा हो, तलको भन्ने कुन मत, कुन शिक्षाविदको होला? हामी प्रायः शिक्षकहरू छौँ, शिक्षक शिक्षक शिक्षिका होइन, शिक्षक भनेपछि केटाकेटी दुइटैलाई सम्झिने शिक्षकहरू छौँ। विद्यालयमा हामी एक घन्टी, दुई घन्टी, तिन घन्टी छुट्टी, छुट्टी हुँदा के बजाउँछौँ? बेल बजाउँछौँ, बेल, छुट्टी हुँदा बेल बजाउँछौँ। बेल बजाए पछाडि विद्यार्थीहरू बाहिर जान्छन्, बाहिर आउँछन्, घर जान्छन्। त्यसै गरी हाम्रो पुत्तीलाई पनि, आन्तरिक गुणलाई पनि बाहिर ल्याउनु पर्यो भने, बाहिर प्रकाशमा ल्याउनु पर्यो भने के गर्नुपर्छ? बेल बजाउनुपर्छ। बाहिर आन्तरिक गुणलाई बाहिर ल्याउन, आन्तरिक गुणलाई बाहिर ल्याउन, विद्यार्थीलाई बाहिर ल्याउन बेल बजाए जस्तै गरी, विद्यार्थीलाई बाहिर ल्याउन बेल बजाए जस्तै गरी, बुझ्नु है साथीहरू, विद्यार्थीलाई बाहिर ल्याउन बेल बजाए जस्तै गरी हामी आन्तरिक गुणलाई बाहिर ल्याउन पनि बेल बजाउँछौँ। कति बेल? फोर बेल, सम्झाउँदाखेरि फ्रो बेल, यो फ्रो बेलको परिभाषा हो, कतिजनालाई याद भयो भन्नु होला। स्कुल भत्काउ बादलका प्रकृतिको कहाँसम्म फ्याँकिदियो, यो सबै रुसोको भनाइ होइन भन्न छ, हो ठिक छ। फोरबेल यो भनाइ कसको हो? प्रोबेलको हो, यो त हिजो पनि भनेको थिएँ। अर्को अर्को क्वेसन,
Sir, को मैं नेट को समस्या देखी दस्त सर सर को मैं आतिश थे सर दस्त सर इन्द लच्छिक से मॉल शुरू करें अब सर जोड़ी नला मॉल शुरू करो आमी आज आईक्यू खंडा से पढ़ना शुरू कर सर तब ना गाड़ी मत भी मेरे सर रह बने साथी ले शोधी रन मारी सर देर साथी ले मैसेंजर में शोधी रन मार सर क्लास कौसरी ज्वाइन होने वाले शोध मारी सर मॉल सर रह एक चोटी बन जू तो वाले ध्यान दिन होना है हमले तीन जना सर हो शिक्षा को शिक्षा तो पहले संपूर्ण शिक्षा को खंड चाहिए रामचंद्र फड़का सर रामचंद्र फड़का सर टोटल शिक्षा रामचंद्र सर लिनियो हाई यसमा चाहिँ तपाईले सर यो इन्स्टिट्युटमा नेपालभरि इन्स्टिट्युटमा चाहिँ फोटो मात्र हुन्छ सरहरू हजुर हुनुहुन्छ हैन फोटो मात्र हामीले देख्छौं भन्ने पनि छ कि छैन च्याटमा लेख्नु छ मैले तपाईहरुको च्याट हेरिरहेको छु छ नि त हैन बजारभरि फोटोमा चाहिँ सरहरू देखिन्छ तर खास सरले पढाउनु चाहिँ हो कि होइन भन्ने मनमा धेरै छ नि त अनि जिकेको चाहिँ सबै सन्तोष खड्का सरले हो सन्तोष खड्का सरले हो र आइक्यू को चाहिँ मेरो म स्वयं अपरिचय छ होला हैन ल इट्स मी कुबेर अधिकारी हो अनि आईसीटी को चाहिँ तपाईको सन्दीप सन्दीप पोखरेल सरले लिनुहुन्छ है अब यसमा चाहिँ तपाईहरुलाई के छ म सर र भन्छु म दुई मिनट जति भन्छु अनि त्यसपछि तपाईहरुले सोध्नु होला है अब हामीले यो चाहिँ किन हामीले नै लिन्छौँ हामी नियमित लिन्छौँ दिनमा तिनवटा क्लास तपाईँहरू पढ्नुहुन्छ पर डे तिनवटा क्लास हामी पढाउँछौँ र नियमितै पढाउँछौँ किन भन्दा हामी तिनजना सरहरू मिलेर यो सञ्चालन गरेको यो होम ट्युसन अनलाइन होम ट्युसन हो इन्स्टिच्युट होइन तपाईँले सर यो इन्स्टिच्युट हो कि भन्ने नसोच्नु होला यो इन्स्टिच्युट होइन हामीले आफै पर्सनल्ली सुरु गरेको जस्तै तपाईँहरू पनि सरहरू नै हुनुहुन्छ हो तपाईँहरू पनि सरहरू नै हुनुहुन्छ तपाईँहरू पनि भोलि टिचिङ गर्दै जाँदा होम ट्युसन पढाउनुहुन्छ ट्युसन पढाउनुहुन्छ सेम त्यस्तै हामी तिनजना सरहरूले सर अब हामीले टोटल पढाउँदा आफै एउटा सुरु गरौँ त धेरै स्टुडेन्टहरूले सरहरूसँगै पढ्न पाए हुन्थ्यो भन्नु भन्नुभएको छ मलाई नै आएको थियो मेसेज धेरै स्टुडेन्टहरूको पोरेदेखि रामचन्द्र सरलाई पनि चाहिँ सर सर भने धेरै स्टुडेन्टहरूले हजुर नै गर्नु हामी पढ्छौँ अलिक नियमित धेरै पढाउँछ व्याख्यात्मक रूपमा अलिक धेरैसम्म एक्सप्लेन गरेर धेरै अभ्यास गरेर पढ्न पाए हुन्थ्यो भनेर रामचन्द्र सरसँग स्टुडेन्टले भन्नुभएको सन्तोष सरसँग त्यस्तै गफ भएको हुनाले हामी तिनजना मिलेर हाम्रो बुक पनि आउँदैछ हामी तिनजनाकै बुक आउँछ र हामीले ल ठिकै छ नि त अन्त अब भइहाल्यो एउटा दुईवटा टपिक्समा मान्छे जाने फोटो राखे पनि हामी आफ्नोमा चाहिँ ल पढौँ अब अहिलेदेखि सुरु गरौँ इक्जामसम्म हामी पढाउँछौँ भनेर चाहिँ शिक्षाको तपाईँहरूको कानुन खण्ड सबै सरले नै पढाउनुहुन्छ सरको त्यो विषय नै त्यही भइहाल्यो अनि त्यसपछि ल हामीले आफै लिँदै जानुपर्छ स्टुडेन्टलाई इक्जामसम्म हामी दोहोऱ्याइ दोहोऱ्याइ पढाउँछौँ तपाईँहरू एकचोटि जोइन भएको मान्छे कोर्स सिद्धि बिदा हुने होइन फेरि सुरुदेखि सुरु हुन्छ तपाईँ पढिरहने तपाईँ पढेको पढे गर्ने हामी तिनैजनाले कोर्स सिद्ध्यायौँ फेरि सुरु हुन्छ फेरि पढ्नुहुन्छ र यसको हामीले फी कति राखेको छौँ त 5000 फी थियो अनि हामीले आजसम्मलाई 4500 डिस्काउन्ट गरिदिएको थियौँ आजसम्म 500 रुपियाँ छुट गरेको 4500 थियो अहिले पनि यसरी म्यासेज गर्नुभएको रहेछ म भोलि दिउँसो चाहिँ गर्छु भोलिलाई चाहिँ 4500 गरौँ न भन्नुभएको रहेछ ठिक छ तपाईँहरू भोलि यो 4500 चाहिँ भोलिसम्म चाहिँ तपाईँहरू यसमा पे गर्नुहोला आजसम्म हामीले फ्री क्लास नै पढाएको थियौँ है अब कसरी चाहिँ जोइन हुने भनेर म यहाँ प्रोसेस देखाउँछु सर हेर्नु होला है एकछिन दुई मिनट है प्लिज ल अब हामी यहाँ नजिक म तपाईँहरूलाई यहाँ देखाउँछु पढिसकेपछि के हुन्छ र जोइन हुने कसरी यहाँ पेमेन्टको यो चाहिँ स्क्रिनसट राख्नु होला तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट लिनुहोला यहाँनिर चाहिँ यो पेमेन्ट गर्ने डिटेल यो डाइरेक्ट तपाईँहरूले इन्स्टिच्युटमा केही गर्नु पर्दैन यो हामी डाइरेक्ट जस्तै मेरै अकाउन्ट नम्बर छ हेर्नु कुबेर अधिकारी भनेर खाता नम्बर छ नोबेल ब्याङ्कको यहाँ एकजना साथीले यो के केर्ने सिस्टम गर्नुभएछ मलाई फेरि यो हटाउन आउँदैन ल हो यसमा चाहिँ तपाईँले साथीले एकछिन स्क्रिनमा चाहिँ ऊ नगरिदिनु न स्क्रिनमा ऊ नगरिदिनु त यो के चलाउनु फेरि मलाई त्यति धेरै सिस्टम आउँदैन तपाईँले स्क्रिनमा स्क्रिन मोबाइलको स्क्रिन सार्दाखेरि यस्तो आउँछ कि ल होइन म एकछिन भनिहालेँ तपाईँले यो स्क्रिनसट लिनुहोस् त स्क्रिनसट लिनु है हो यो क्युआरमा स्क्यान गरेर पैसा तिर्दा पनि हुन्छ अनि त्यसपछि तपाईँहरूले यो एकजना साथीको काम अब एकछिन स्क्रिनमा नचलाउनु न है अनि इसियाबाट यो पनि तपाईँहरूले इसिया आइडीमा तपाईँहरूले पैसा लोड गर्न सकिन्छ नभए यहाँ भएको यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ एकजना मान्छेको कामै यही भयो ल ल अब यहाँ हेर्नु है हो यो मोबाइल नम्बर चाहिँ यसमा तपाईँले स्क्रिनसट लिन पनि तपाईँले सक्नुहुन्छ है यसमा चाहिँ स्क्रिनसट राखिरहनु यो नम्बरमा फोन गरेर तपाईँहरू क्लास जोडिन चाहिँ सक्नुहुन्छ
ग्लोबल को खाता यो यो केयरने काम चाहिँ नगर्नु नि एकछिन एकैछिन रोक्नु त ल सबै साथीले स्क्रिनशट लिनु है अनि म बाँकी भन्छु स्क्रिनशट लिनु त जान जान चलाइरहनु भएको छ त्यस्तो नगर्नु नि तपाईँ टिचर जस्तो मान्छे ल ल भयो नि त स्क्रिनशट सबैको साथीहरू रमाइलो गर्न खोज्नुहुन्छ मलाई फेरि यो ठ्याक्कै सिस्टम थाहा नभएर ल हो यसलाई चाहिँ स्क्रिनसट राख्नुहोस् है हो यसमा चाहिँ हामीले के गर्छौँ पे गर्छौँ अनि त्यसपछि तपाईँहरूले केही कुराहरू गाह्रो अप्ठ्यारो होस् सोध्न मन लाग्यो भन्ने भयो भने 9823419118 9849830355 यो दुईवटा नम्बरमा चाहिँ तपाईँहरूले एनी टाइम सोध्न सक्नुहुन्छ है यो दुईवटा नम्बरमा चाहिँ सोध्न सक्नुहुन्छ ल अब त्यसपछि पढिसकेपछि हामी तपाईँहरूलाई के व्यवस्था गर्छौँ भन्दाखेरि यहाँ सुन्नु जोइन भइसकेपछि हामी तपाईँहरूलाई यसमा राख्छौँ यो ग्रुपमा राख्छौँ जस्तै यहाँ हामीसँग एडमिसन गरेको साथीहरूलाई हामी यसरी टेलिग्राम ग्रुपमा जोड्छौँ हाम्रो यो टेलिग्राम ग्रुप छ अफिसियल ग्रुप अब यहाँ तपाईँ शिक्षक सेवा टिएससी फर्स्ट पेपर ग्रुप छ आज दिउँसो हामीले एडमिसन भएको साथीहरू जोड्दा आज 47 मेम्बरहरू जोडिनु भएको छ आज धेरैजना साथीहरूले अझ यो जान्नु पनि भएको छैन यो एकछिन स्क्रिनमा नलेख्नु म भन्दै थिएँ अनि त्यसपछि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामीले हिजो पढाएको जस्तो अब हिजोको क्लास चाहिँ यसरी राखिदिन्छौँ हामी रेकर्डिङ होइन जस्तै हिजो रामचन्द्र सरले पढाएको यहाँ छ अनि तपाईँहरू क्लास पछि पनि यसो रिफ्रेस आफूले पढेको हेर्नु खोज्दाखेरि यसरी चाहिँ तपाईँहरू पढ्नुहुन्छ है ल हेर्नुहोस् हिजोको क्लासको यसरी राख्दै हुन्छ एकजना साथी यो स्क्रिनमा चाहिँ नकेर्दा हुन्थ्यो यो पढ्नु चाहिँ यो कहाँबाट थियो यो ल हो यसरी चाहिँ हामी के गर्छौँ त यसरी राखिदिन्छौँ हेर्नुहोस् है होइन अनि तपाईँ यसमा चाहिँ मजाले पढ्नुहुन्छ दोहोऱ्याइ दोहोऱ्याइ यसमा रिपिट गरेर पढ्न पनि सक्नुहुन्छ है अब कोही कोही कुराहरू कन्ठे गर्नुपर्ने यादै गर्नुपर्ने हुन्छ त्यो कुराहरू यादै गर्ने हेर्नुहोस् अनि याद गर्दाखेरि तपाईँलाई याद भयो भने कन्फ्युजन पर्छ है तपाईँलाई केही कुरो नै आउँदैन बुझेर मात्रै म मिलाउँछु भन्ने हो नि त्यही पनि याद हुँदैन अनि तपाईँको कन्फिडेन्ट पनि राम्रो हुँदैन त्यसैले केही कुराहरू यादै गरिदिने याद भएपछि तपाईँको कन्सेप्ट पनि बिस्तारै बढ्दै जान्छ है ल त्यसको राइट एन्सर के भयो प्रकृति ल ल हेर्नुहोस् हो यसरी चाहिँ हामी राखिदिन्छौँ अनि यहाँ पिडिएफ नोटहरू पनि हामी यसमा राखिदिन्छौँ है अनि त्यो हुँदाखेरि तपाईँहरू मजाले यसरी यसमा पनि पढ्ने काम पनि गर्नुहुन्छ ठिक छ ल ल बुझ्ने कुरा बुझ्यो है नि त कुनै साथीहरूलाई पुरस्कारको व्यवस्था गरौँ भन्नुभएको छ कतिपय साथीहरूलाई थाहा नभएर पनि हुनसक्छ ल ठिक छ ल बुझ्न सबैजना साथीहरूले बुझिहाल्नु भयो नि त ल पेमेन्ट गरेर जोडिनु होला हामी भोलि चाहिँ आज चाहिँ हामीले फ्री नै राखेको थियौँ भोलिदेखि हामी एडमिसन भएको साथीहरूलाई चाहिँ आइडी पासवर्ड दिन्छौँ र बेलुकादेखि भोलि बेलुकाको 7 क्लासमा चाहिँ नयाँ आइडी पासवर्ड आउँछ है तपाईँलाई नयाँ आइडी पासवर्ड आउँछ पेमेन्टको स्क्रिनसट एकचोटि लिनु पायो हुन्थ्यो फेरि यहाँ सुरु गऱ्यो यहाँ एकजनाले पढ्नुहोस् म एकछिन देखाउँछु तपाईँले स्क्रिनसट लिनु होला है अनि त्यसो अब हामी क्लास सुरु गरिहालौँ आज ल ल साथीहरू ल स्क्रिनसट लिनु पेमेन्ट डिटेलको यो स्क्रिनसट लिनु त स्क्रिनसट लिनु तपाईँले ब्याङ्कमा तिर्न सकिन्छ अनि ई सेवामा पनि यसमा तिर्न सक्नुहुन्छ र केही कुराहरू बुझेन भने यहाँ भएका नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भाइ ए ल सन्तोषले भयो भन्नुभएको रहेछ ल ल ल अब साथी आज क्लास सुरु गरौँ है पिडिएफ भिडियो सबै पाइन्छ
ला सबै जना जोडिनु होला भोलि अनि अरु साथीहरुलाई पनि तपाईहरुले नै खबर गर्दिनु होला हामी पढाउने कुरा हामी रेगुलर गरिहाल्छौं तपाईहरुले अरु साथीहरुलाई चाहिँ अ टेलिग्राम मा तपाईहरुलाई जोड्छौं हामी एक दुई दिन भन्नु आज जोडिन धेरै जना साथीहरु बाँकी हुनुहुन्छ हैन तपाईहरु पनि जोडिदै जानुहुन्छ जोडिदै गइन्छ ल अब आईक्यू खण्डको हामी हिजो के पढ्दै थियौं आईक्यू खण्डको हामी हिजो सिरीज पढ्दै थियौं सिरीज को आज हामी के पढ्छौं त नम्बर नम्बर सिरीज को क्वेशन शिक्षक क्षमा आइराछ अब पढ्न सुरु गरौ ल है ल ओके साथी अब पढ्न सुरु गरौ अनि त्यसपछि